गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। बुढ़ापा के सहारा अब बेटा सिर्फ ना, बुढ़ापा के सहारा अब बेटा सिर्फ ना, बेटी भी बन सकेलिन। ई बात हर माँ बाप के समझे के पड़ल। सही में श्रोता मित्र, बेटी के हमने के ई दुनिया में आवे से पहले संतान ज्यादा हो जाए कह के पेट में ही मार देवेनी सन। एक बेटा के आस पर हमने के ई भूल जानी सन कि बेटा होकस या बेटी दोनों संतान ही है। सबके अधिकार बा ई सुंदर धरती पर आवे के। बुढ़ापा के सहारा बेटा ही हवन। बेटी शादी करके अपन ससुराल चल जइयन तब बाद में बेटा ही काम या हमने के सहारा होयन। ई सोचे निसन। वैसे बेटा के शिक्षा खातिर लाखों लाख खर्च होला, माकिर बेटी के शिक्षा खातिर मुरी पर हाथ रख के बैठ जानी सन कि पढ़ाई के खर्च इतना करेम तब बाद में शादी में कहाँ से खर्च करेम। पहला वर्तमान देखी और अच्छा भविष्य बनाई तो खुद बे खुद अच्छा होत चल जाई। बेटी के पढ़ाई में आज खर्च करें तब उहे बेटी के भविष्य अपने आप उज्जवल होगी। आ उहे बेटी शायद अपने के बुढ़ापा के सहारा भी बन जायन की। प्रणाम, आज स्वागत बाविन सुन रहल बानी रेडियो सान्वी 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष आई आवाज अपने के संगतिया हम मानती के हमरा टेक्निकल साथ दे रहल बानी सानो जी। तो श्रोता मित्र, अपने लोग के मालूम ही बा रोज कहे के ना पड़े, फिर भी कहे के चाहता नहीं कि हर शनिचर के दोपहरिया नेपाल खबर के बाद ई कार्यक्रम संघर्ष आवेला। और अपने लोग के मालूम बा कि हम हर शनिचर के महिला गेस्ट के ही लेके आवेनी। और आज के हमने के महिला गेस्ट बानी जौन की टेलीफोन संपर्क में बानी दंत रोग विशेषज्ञ सोनी झा जी। स्वागत बा कार्यक्रम संघर्ष में। जी धन्यवाद मानसी जी। नमस्ते सोनी जी। नमस्ते नमस्ते, धन्यवाद तपाईलाई। हजुर, जस्तो कि मतलब अहिले कोभिड चलिरहेछ, अहिले मान्छेहरू भनौँ न धेरै महामारी चलिरहेछ। हाम्रो देश नेपालमा मात्र होइन, चारैतिर कोभिडको एकदमै भनौँ न धेरै नै त्रास फैलिएको छ। यस्तो त्रासको अवस्थामा पनि तपाईँ अहिले घरमा बस्नु भइरहेछ, सुरक्षित हुनुहुन्छ, तब हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। मतलब के कस्तो साधनहरू अपनाउनु भइरहेछ कि तपाईँ सुरक्षित हुनुहुन्छ? अहिले त अब यस्तो छ, अस्ति चाहिँ जे हप्ता 10 दिन अगाडि जस्तो हाम्रो वीरगञ्जमा एकदम धेरै केस आइरहेको बेला त मैले मेरो क्लिनिक बन्दै गर्नु परेको थियो होइन। किनभने हामी मुखमा काम गर्ने हो क्या। अनि मुखमा काम गर्दाखेरि त्यो एयरसोल धेरै जेनेरेट हुने होइन। त्यस्तो भएर अब मानौ म भ्याक्सिन लिए पनि होइन, म भ्याक्सिनेटेड भए पनि म क्यारियर चाहिँ हुन सक्छु के। अनि अब सार्न सक्ने कि अथवा अब हामीले काम गर्दाखेरि त पेसेन्टको त पिसिआर गरेका छैन होइन। इन केस पेसेन्ट सिम्पटम छैन होइन, एसिम्प्टोमेटिक छ तर छ भने मलाई हुने, म फेरि अरूलाई सार्ने। त्यही भएर अस्ति चाहिँ हप्ता 10 दिन चाहिँ बन्दै गर्यो। तर त्यो बन्द गर्दा पनि देउस फोनमा सम्पर्कमै थिएँ होइन। अहिले चाहिँ अब क्लिनिक पनि गइरहेछौँ होइन। अब बिस्तारै चाहिँ अब हस्पिटल पनि सुरु हुन्छ हाम्रो होइन। हजुर, जस्तो कि मतलब तपाईँ अरूलाई हेर्न साथसाथमा आफूमाथि पनि ध्यान दिनु भइरहेछ कि छैन? त्यो त दिनै पर्यो नि। सबभन्दा त आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गर्ने हो। जस्तो अब बाहिर निस्कियो भने हामी मास्क लगाएर नै निस्किन्छौँ होइन।
अब जस्तो अब हाम्रो जब यस्तो छ, हामी अब धेरै पब्लिक कन्ट्याक्टमा आयो भने त्यो पिपी लाएर काम गर्नु पर्यो कि अर्को गाउन लाएर घरमा आउने बित्तिकै नुहाउनु पर्यो, छिनछिनमा हात धुनु पर्यो, केही छोयो भने ल साबुन पानीले हात धुने। पेसेन्टमा काम गर्नलाई पनि हामीले धेरै प्रिकसनहरू लिनुपर्छ होइन। पेसेन्ट एउटा पेसेन्ट गरिसकेपछि ग्याप राखेर फेरि सेनिटाइज गर्ने क्लिनिकलाई होइन, एकछिन सबै कुरा सफा गर्नु पर्यो अनि फेरि अर्को पेसेन्ट गर्नु पर्यो होइन। काम अब मुखमा काम गर्दा झन् हामीले धेरै प्रिकसनहरू लिइराख्नुपर्छ। हजुर त्यो त हो। जस्तो कि अब पीडित पनि कतिजना हुनुहुन्छ होइन, अनि यस्तो अवस्थामा हामी बन्द पनि गऱ्यो भने त्यो पनि भएन। जे होस् तपाईँहरू आफूलाई मात्रै रिक्समा राखेर पनि तपाईँहरू सुरक्षा दिनु भइरहेछ, त्यसको लागि त धेरै राम्रो र सराहनीय कुरा छ। र सोनीजी जस्तो कि मतलब म यो कार्यक्रममा हरेक मेरो गेस्ट आउनुहुन्छ, जस्तो कि तपाईँ आज मेरो गेस्ट हुनुहुन्छ र म एउटा हाम्रो स्टाटस लिएर नै आएको हुन्छ जहिले नै, र त्यही सम्बन्धी एउटा फर्स्ट प्रश्न म सोध्ने गर्छु कार्यक्रममा। त्यस्तै आज तपाईँको लागि चाहिँ यो हाम्रो प्रश्न छ, बुढेसकालको सहारा छोरा मात्र होइन, बुढेसकालको सहारा छोरा मात्र होइन, छोरी पनि बन्न सकिन्छ। यो कुरा हामी हरेक आमा बाउले बुझ्नुपर्छ। यसमा तपाईँको के छ विचार? हेर्नुहोस्, अब हजुरले हेर्नु पनि भयो होला। म यसमा के भन्न चाहन्छु भने अब जस्तो हामी अमलेशगञ्जतिर या फिर जान्छौँ नि, अनि हेर्नुभयो होला हात्तीलाई नि एउटा सानो जन्जिर होइन त्यसले बाँध्या हुन्छ के। अनि के भएको हुन्छ, हात्ती चाहिँ सानो छँदा चाहिँ त्यसलाई चाहिँ त्यो सानो जन्जिरले बाँध्या हुन्छ। हात्ती त अब ठुलो भइसक्यो होइन, तर उसको मनस्थिति कस्तो छ भने म जन्जिरले बाँध्या छु, ऊ त पुरै जे उसलाई राख्ने घरै तोड्न सक्छ नि होइन। हजुर हजुर। त्यस्तै हाम्रो समाजमा यही मनस्थिति भएको छ, अभिभावकको पनि होइन अनि हामी आइमाईको पनि के। अभिभावकको कस्तो भएको छ भने हामी किन भन्छौँ छोरा बुढेसकालको सहारा, हामीले छोरामा धेरै लगानी गरिरहेछौँ, हामीले छोरालाई र छोरीलाई एकनाश गरेका छैनौँ होइन। उसको छोरा चाहिँ हाम्रो छोरालाई चाहिँ हामी अध्ययनमा होइन अरू कुरामा पनि धेरै फ्रिडम हुन्छ, अध्ययनमा धेरै जन्मजातदेखि नै हामी सुरुवातदेखि नै सायद लाग्छ कि भेदभाव सुरु गर्छौँ। सुरुवातदेखि नै अब जस्तो धेरैजनाले पेटमा बच्चा छ भने छोरी छ भने चाहिया छैन भने सोध्छन् होइन, धेरै बच्चा भयो भनेर पनि सोचिन्छ भने पनि सोध्छ। तर म के भन्छु भने हेर्नु, हामी सुरुदेखि नै आफ्नो बच्चाहरूमा फरक नमानिकन जति हामी छोराको लागि गरिरहेछौँ त्यति गर्यो भने छोरी बुढेसकालको सहारा नहुने होइन। किनभने अब सहारा हुनलाई तपाईँले अब हेर्नु, मलाई चाहिँ तपाईँले किन बोलाउनु भयो, तपाईँ यहाँ किन बोल्नुहुन्छ, तपाईँलाई किन यतिजनाले सुन्छ होइन, किनभने तपाईँ सेल्फ इन्डिपेन्डेन्ट हो होइन। हामीले फिमेललाई आइमाईलाई सेल्फ इन्डिपेन्डेन्ट होइन डिसिजन मेकर बनाउनु पर्छ के। अब उसले केही गर्न सकेन, उसको परिवारमा योगदान छैन भने उसको कुरा पनि कसैले सुन्दैन। अनि त्यसको सुरुवात चाहिँ आमा बुवाबाट नै हुन्छ, उसको अध्ययनमा इन्भेस्टमेन्ट होइन। अब ठिक छ डाक्टर इन्जिनियर त 100% नबन्ला, धेरै सिपमूलक कार्यक्रमहरू हुन्छ होइन, जेमा बच्चाको इन्ट्रेस्ट लाग्छ होइन। अब त्यसरी गाइड गर्ने, उसलाई जे आफू इन्डिपेन्डेन्ट होइन स्ट्रङ बनाउन सिकाउने होइन। अनि अब बुढेसकालमा अब जस्तो मलाई चाहिँ अब तपाईँलाई पनि होला आफ्नो जति, त्यस्तो होइन कि छोरालाई मात्रै आमा बुवाको माया लाग्छ होइन छोरीलाई लाग्दैन, त्यस्तो त हुँदैन नि होइन। दुईटै त बराबर, माया भनेको त बराबर हुन्छ, तर काहीँ न काहीँ भेदभाव हुन्छ कि छोरालाई भोलि फ्युचरमा गएर छोरा चाहिँ हामीसँगै बस्छ र छोरी बिहे गरेर जान्छ, त्यो अर्काको घरमा जाने मतलब जात हो भनेर हामी अगाडिदेखि हामी डिसाइड गरेको हुन्छ। हाम्रो थिङ्किङमा के हुन्छ भने छोरी बिहा गरेर अर्काको घरमा जाने जात हो, त्यही भएर छोरीलाई धेरै अध्ययनको लागि हामी बाहिर पठाउँदैनौँ, खर्च गर्न चाहँदैनौँ होइन। तर सन्तान त हो नि, पहिला हामीले सन्तान त मान्नु पर्यो छोरीलाई होइन। हजुर हजुर, दुईटै मानौ, दुईटै सन्तान छ हामीले मानौ। अब मलाई म ठिक छ म आफ्नै एक्जाम्पल दिन्छु होइन। मलाई मेरो आमा बुवालाई केही पर्यो भने
मलाई त्यस्तो कहिले फिल भएन कि मैले केही गर्न खोजेँ भने मेरो श्रीमानले मलाई रोक्नुहुन्छ होइन, रोक्नुहुन्न होइन, किनभने म डिसिजन लिन सक्छु होइन। मलाई अब यस्तो पनि होइन कि उहाँको आमा बुवालाई मैले नगरिदिने हो होइन, त्यो पनि गर्नु भएन। तर यो सोच हाम्रो सोसाइटीमा चेन्ज गर्नु पर्यो कि त्यो एक दिनमा हुने होइन के, दुवैजनाले हामीले गर्ने हो। अनि आमा बुवाले पनि खास फरक गर्नु भएन मेन चाहिँ। अनि मात्रै अब महिलाहरू स्ट्रङ भयो भने मात्रै डिसिजन लिन सक्छ नि। ऊ त कमाउनु पर्यो, सेल्फ गर्नु पर्यो सबै कुरा, अनि बल्ल उसले सहारा बन्न सक्छ नि। कसैको पनि सहारा बन्नलाई त हामीले आफू पहिला स्ट्रङ हुनु पर्यो नि होइन। अनि आफू होइन, आफू हामीलाई स्ट्रङ बनाउने त फर्स्टमा त आमा अभिभावकबाट नै सुरु हुन्छ होइन। तपाईँले खास गरेर हेर्नुभएको होला सुनेजी, जस्तो कि जुन घरमा हाम्रो भेदभाव हुँदैन, छोरालाई पनि सेम एजुकेसन दिन चाहनुहुन्छ र छोरीलाई पनि सेम दिन चाहनुहुन्छ, छोरालाई जति फ्रिडम हुन्छ आफ्नो लिमिट अनुसार होइन, त्यतिकै छोरीलाई पनि आफ्नो लिमिट अनुसार हाम्रो दायरा कहाँसम्म हो भनेर जुन प्यारेन्ट्सहरूले मतलब सिकाउनुहुन्छ आफ्नो छोराछोरीलाई बराबर मान दिनुहुन्छ होइन, कहिले पनि भेदभाव गर्नु, त्यो घर एउटा मतलब जरुरी छैन कि हामी एजुकेटेड भएका घरहरू नै राम्रा हुन्छ। कति अशिक्षित भएका घरहरू पनि मतलब त्यस्तो मतलब ब्यालेन्स मिलाएर हिँडेका हुन्छन्, तपाईँ पनि हेर्नुभएको होला। तर कहीँ पनि हजुर त्यो चाहिँ अब यस्तो छ, मैले भने नि त्यो एजुकेसन जुन हाम्रो संस्कार छ, शिक्षा मात्रै दिएर भएन, हाम्रो संस्कार जुन दिनु पर्यो नि होइन, सँगसँगै त्यो बुद्धि र विवेक दुइटै चाहियो। हजुर हजुर एकदम सही, सोच त एकदम सही हो। अनि बल्ल हुन्छ। अब तपाईँले ठुलै ल पढे लेखेको छ, संस्कार छैन भने उही कुरा हुन्छ होइन। मैले त्यही भएर भने कि डाक्टरै इन्जिनियर बनाऊ टेक्निकल लाइनमै होइन, छोरीलाई अब यहीँ मेरै धेरै साथीहरू मसरुमको कामहरू गर्नुहुन्छ के, अनि त्यसमा पनि धेरैजना जे होस् यति भयो गर्दा पनि जे होस् उनीहरूले सप्लाई मिट गर्न सकेन के, भनेपछि कति डिमान्ड रहेछ होइन। मैले त्यस्तै कार्यक्रमहरू भने कि सिपमूलक कार्यक्रमहरू फिमेललाई सिकाउनु पर्यो होइन। जे होस् ऊ जसरी भए पनि उसको पनि जिम्मेवारी हो के, फिमेलको पनि जिम्मेवारी हो नि घर चलाउने होइन। केमा रुचि छ त्यो रुचि हेरेर आफ्नो छोराछोरीहरूलाई अगाडि बढाउनु पर्छ होइन त। सही भन्नुभयो। अनि एउटा अझै कुरा सुन्न चाहन्छु कि जस्तो कि मतलब अहिले चाहिँ यो कोभिड धेरै बढेको छ होइन, तपाईँले पनि भन्नुभयो कि 10 दिन जतिकै मैले पनि आफ्नो क्लिनिक बन्द गर्नु पर्यो, किनभने त्यो बाध्यले हामीले त्यो बन्द गरे, एकदम बाध्य भएरै बन्द गरेको होला। किनभने तपाईँहरू त जति पनि हाम्रो सेवा प्रदान गर्नको लागि बस्नुभएछ, तर जहाँ धेरै नै रिस्क भइहाल्छ, जस्तो तपाईँमाथि त्यो कुरा आइहाल्छ भने पक्कै पनि हामीले त्यो हेर्नै पर्छ, किनभने म सुरक्षित हुन्छु त पनि अरूलाई सुरक्षित राख्छु होइन र। त्यही सोचेर पनि तपाईँ 10 दिन बन्द गर्नुभयो, फेरि तपाईँको अलिकति माहौल अलिकति भए पनि शान्त भयो या जे भयो, फेरि तपाईँले मतलब सर्भिस दिनको लागि एकदम आफ्नो आतुर मतलब रेडी बस्नुभयो र अहिले सर्भिस दिँदै हुनुहुन्छ। अहिलेको स्थिति के छ हाम्रो रेडियो मार्फतबाट हाम्रो श्रोता मित्र माझमा जान्छ कि अहिले क्लिनिकमा के कस्तो मतलब छ? रिपोर्टहरू हेर्दा त अलिक कमै भइरहेछ होइन, तर कस्तो छ भने अब गाउँमा हाम्रो पहुँच, हाम्रो स्वास्थ्य सेवाको इन्फ्रास्ट्रक्चर त्यस्तो राम्रो छैन के। अब जस्तो कि तपाईँ नारायणीमा पनि तपाईँ हेर्नुहुन्छ होइन, सर्जिकल गर्नुहुन्छ डेन्टिस्टको होइन, त्यसपछि तपाईँको आफ्नो क्लिनिक पनि छ, त्यस्तो मतलब मान्छेहरूको अहिले आवाज आवत कस्तो छ, धेरै छ कि मतलब यो कोभिडले गर्दाखेरि धेरै न्यून छ के कस्तो छ? होइन एकदमै कम भएको छ होइन, बिरामी छन् सबैजनाको घरमा, कोही न कोही बिरामी भइरहेको हुन्छ, पेसेन्टको आवत जावत पनि एकदम कमै छ। जो सिरियस छ फोनमा हामीसँग कुरा गर्नुहुन्छ, अनि एकदम होइन एकदमै गाह्रै भइसकेको छ भने मात्रै हामी पनि बोलाइरहेछौँ अझ होइन, अझ केही दिन प्रिकसनमै जाउँ, एकदम इमर्जेन्सी छैन भने अहिले नगरौँ। तर अहिले मुभमेन्ट चाहिँ पेसेन्टको अझ कमै छ अहिले, त्यस्तो विधि अहिले अब अझ पनि लकडाउन छ नै होइन, पेसेन्टलाई पनि आउन जान गाह्रो भइरहेछ होइन। आवतजावतमा पनि यातायातमा समस्या भएर पनि नआउनु भइरहेको होला, मेडिसिन खाएर पनि टालिरहेछन्, कतिपय पेसेन्टहरू मेडिसिन खाएर पनि टाल्नु भइरहेछ। र सकेसम्म मतलब यदि सहीमा तपाईँले भने जस्तो कि मतलब अहिले
ठिक हुनुहुन्छ भने त मेडिसिनले नै काम चलाउँ होइन, किनभने आएर पनि यहाँ मतलब अलि गाह्रै छ र एकदमै नहुने कुरा छ भने त आउनै पर्छ, किनभने आफ्नो ज्यानमा त्यो रिस्क कसैले लिन चाहँदैन, त्यसको लागि त आउनै पर्यो। अनि मतलब तपाईँहरूले चाहिँ जुन दिनु भइरहेछ सेवा त्यो चाहिँ कस्तो दिनु भइरहेछ? अब सेवा दिनलाई जस्तो अहिले हाम्रो क्लिनिकमा दाँत भर्ने होइन, सिम्पल हलेको दाँत छ भने उखाल्ने, आरसिटी गर्ने होइन, त्यस्तो अहिले अब जुन कुरा धेरै एयरसोल जेनेरेट हुन्छ जस्तो दाँतहरू सफाइ गर्ने त्यस्तोहरूमा अलि धेरै रिस्क भइरहेछ कि। अब मानौ त्यसमा पनि एकदम इमर्जेन्सी नै छ भने हामी गरिरहेछौँ होइन, एकदमै इमर्जेन्सी भइसकेको छ, कसैको पुरै गीतै सुनेर एकदम गाह्रै भइसकेको छ, खानै सक्नुहुन्न, बोल्न गाह्रो भयो भने त्यस्तोमा चाहिँ मैले भने इमर्जेन्सी जति हुन्छ त्यति चाहिँ हामी गर्ने होइन सकभर। तर अब कसैको एकदम दाँतै दुखेर मुखै पुरै सुन्या छ भने अब उपचार त गरिदिनु पर्यो नि होइन उहाँको, त्योहरू चाहिँ गरिरहेछौँ हामी। जस मतलब सेवाहरू एकदम अहिलेको स्थितिमा पनि प्रदान गर्नु भइरहेछ, त्यो दिनु पनि पर्छ, किनभने अहिले धेरै अब सिरियस भएको केसलाई त हेर्नै पर्यो भनेर र हेर्नु पनि भइरहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुर सोनीजी तपाईँलाई। र एउटा अझै कुरा भन्न चाहन्छु, जस्तो कि तपाईँ दन्तरोग विशेषज्ञ हुनुहुन्छ, मतलब यसमा तपाईँलाई आफ्नो इच्छाले यो फिल्ड नै चुज गर्नुभयो कि मतलब हुन्छ नि बिहेभन्दा अगाडि मम्मी पापाको कहरले पनि मान्छेहरू चुज गरिन्छ कि होइन म यसैमा जाऊ, तिमीलाई यसैमा ठिक हुन्छ, म लगानी लगाउँछु, तिमी यसैमा जाऊ, यस्तो केही करकाब्ज भयो कि मतलब आफ्नो इच्छाले तपाईँ यसमा जानुभयो? होइन यस्तो थियो, सानैदेखि म बुवालाई चाहिँ म डक्टर बन्छु होइन, अब त्यही भएर बुवाले पनि कहिले पनि हाम्रो घरमा होइन मतलब डक्टरको फिल्ड मतलब अरू पनि हुन्छ, तपाईँ यसमै जानुभयो नि त, त्यही भएर पनि मैले भनेको मतलब यसमा जानुको तपाईँको रुचि नै थियो कि होइन? नाम निस्क्यो, अब ल ठिक छ नाम निस्क्यो, अब पढिहाल्ने, अब पढ्दै गयो भने त अब जब तपाईँले जे कुरा पढ्नुहुन्छ बिस्तारै त्यसमा तपाईँलाई इन्ट्रेस्ट पनि लाग्छ होइन। त्यतिखेर अब हामीले अब धरानबाट पढ्यो, त्यतिखेर नाम निस्क्यो अनि ल अब पढौँ होइन, डाक्टरै बन्न मन थियो होइन, पढौँ। बुवाहरूले चाहिँ कहिले पनि यो पढ त्यो नपढ भनेर होइन, ठिक छ तिमीलाई जेमा इन्ट्रेस्ट लाग्छ तर राम्ररी पढ, जे पढ्छौ राम्ररी पढ, त्यति मात्रै हुन्थ्यो होइन। त्यस्तो घरमा चाहिँ यही पर्नुपर्छ त्यस्तो चाहिँ थिएन होइन। धेरै जसो घरमा अहिले पनि त्यस्तो मतलब कुराहरू छ कि मतलब होइन मैले भनेकै कुरा म जब लगानी लगाइरहेको छु भने तिमी चाहे त्यो डक्टरको लायक होस् नहोस् हाम्रो बच्चा होइन, तर एउटा हुन्छ नि आफ्नो रेपुटेसन भनौँ न, मतलब गर्नको लागि म यति छु, म यति हाम्रो राम्रो छ भने म आफ्नो छोरालाई डक्टरै पढाउँछु, म आफ्नो छोरीलाई डक्टरै पढाउँछु, तर छोराछोरी त्यो फिल्डमा जान चाहनुहुन्न, तैपनि एउटा हुन्छ नि आफ्नो फ्रेन्डलाई हेरेर या फ्रेन्ड सर्कललाई हेरेर हामी पठाउँछौँ धेरै जस्तो गार्जियन। यस्तो गार्जियनलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो रेडियोको मार्फतबाट? अब हेर्नु त्यो त अब म जुनसुकै फिल्डको कुरा गर्छु, यो डाक्टरी फिल्ड त कस्तो छ भने तपाईँले जस्तो मैले भने नि अहिले अब धेरैजनाले मानौ अहिले इन्जिनियरहरू जुन छन् होइन तिनीहरू घरमा बसेर अब त्यो आइटीहरूको घरबाटै काम हुन्छ, तर हामी नचाहेर पनि हामी एक्सपोज हुन्छन्। झन् हाम्रो फिल्डमै पनि अब सर्जिकलहरू छन् जुन इमर्जेन्सी केस गरिरहेछन् होइन, अब गाइनीहरू छन्, तिनीहरू त झनै धेरै एक्सपोज। तिनीहरूको यस्तो हुँदैन कि मेरो मन छैन म यो गर्दिनँ, त्यो मन भन्ने कुरा हुँदैन के, जान्नै पर्छ त, चाहनै हुँदैन होइन, त्यो चाहना चाहिँ छैन होइन मानव। अनि हाम्रो मनले त्यस्तो भन्दैन कि तिमी नजाऊ। अनि त्यही भएर डाक्टरी भनेको तपाईँलाई जसलाई धेरै भित्रैबाट छ कि होइन म डक्टर बन्नु पढौँ, मेहनत पनि धेरै चाहियो, धेरै दिनसम्म पढिराख्नुपर्छ, हामीले सधैँ पढिराख्नुपर्छ। नयाँ कुरा आयो तपाईँले यो कोभिडकै बारेमा अब अहिले आयो भने सबै कुरा हामीले ज्ञान त हुनु पर्यो नि होइन। अनि कर दिएर कुनै पनि कुरा गराउनु खास आमा बुवाले गाइड गर्ने हो। कहिले काहीँ कस्तो हुन्छ भने हाम्रो बच्चाहरू भट्किन्छ होइन, थाहा नभएको कुरा होइन गर्न खोज्छ, त्यस्तो केसमा चाहिँ आमा बुवाले गाइड गरिदिने हो होइन। तर त्यो कर गराएर पढाउँदाखेरि फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्दैन। मलाई अब यसमा इन्ट्रेस्ट लाग्छ होइन,
कुनै कुरा जुन हामी मनले गर्छौँ के। जस्तो कि तपाईँ इन्ट्रेस्ट लिएर पढ्नु भयो त अहिले सक्सेस पनि हुनुभएछ, अहिले आफ्नै क्लिनिकमा तपाईँ बस्नु भएछ, त्यो भनेको त एउटा इन्ट्रेस्ट भएरै गर्नुभएको हो नि। हो अब कुनै बच्चालाई मानव डाक्टर पढ्ने इन्ट्रेस्ट छैन, ऊ के गर्छ, झन् फ्रस्ट्रेटेड हुँदै जान्छ होइन। ऊ त्यति मन लाएर पढ्दैन, मानव फेल भयो होइन, फेरि प्रेसर हुन्छ, अनि तपाईँले त उसको लाइफै डेन्जरमा हाल्नु भयो नि। मानव उसले अरू केही काम गर्न खोजिरहेको थियो, राम्रो गर्छ होइन, त्यो त पटक्कै गर्नुहुन्न। हो आमा बुवाले गाइड गरिदिनु पर्छ, किनभने अब जस्तो बच्चा +2 मा छ भने तिनीहरूलाई धेरै हामी यो मिडियाहरूले गर्दा बच्चाहरूलाई थाहै नभइकन म यो गर्छु, तर त्यसको स्कोप के हो, यो गरेर हामी के गर्ने होइन, के पाउने हो, हामीले कति स्ट्रगल गर्नुपर्छ, हाम्रो देशमा यसको के कति छ, हामी जब के छ, त्यस्तोहरू चाहिँ आमा बुवाले गाइड गरिदिनु पर्छ। तर कर गराएर मलाई चाहिँ लाग्दैन त्यो सक्सेसफुल चाहिँ हुन्छ जस्तो लाग्दैन कि। मैले धेरैजनालाई हेरेको छु पछि क्विट गर्छन् होइन, मन लागेन होइन, गर्दिन भनेर छोड्नेहरू पनि हुन्छन् होइन बिचमै। अब त्यो बिचमा छोड्नु भन्दा त नराम्रो केही हुँदैन। एकदम सही भन्नु, जस्तो बिचमै गएर फेलियर हुनुभन्दा राम्रो त नगरेकै राम्रो नि। अर्कै फिल्ड परेको भए त सायद सक्सेस हुन्थ्यो कि। हो हजुर। अनि एउटा अझै कुरा सोध्न चाहन्छु, जस्तो कि हाम्रो मतलब हामी सानैदेखि सुनेका पनि छौँ होइन कि मतलब डक्टरहरू पागल भएरै पढ्नुपर्छ डक्टर एउटा बन्नको लागि, के यो साँच्चीकै कुरा हो? हेर्नु पागल भएर त म भन्दिनँ, तर कस्तो हुन्छ भने मतलब हामीलाई खान ध्यान हुँदैन, मतलब सुत्न ध्यान हुँदैन भनेको मतलब एकदमै पढ्नको लागि एकदम चाहिन्छ, अलि हुन्छ स्टुडेन्ट एकदमै स्ट्रगल गर्नुपर्छ अरू फिल्ड भन्दा बढी। अरू फिल्ड भन्दा त हाम्रो पढाइ नै धेरै भयो नि। मैले भने नि अहिले त कस्तो भयो भने अब तपाईँलाई मन छैन म यो अहिले दुनियाँमा कोरोना भाइरस के हो होइन भनेर, तर हामीलाई पढ्नै पर्ने भयो। अब तपाईँले नै सोध्नुहुन्छ यो के हो, अब कसैले सोध्यो भने पेसेन्टकै लागि भए पनि हामीलाई पढिराख्नु पर्छ के। अनि पढ्दाखेरि त्यो पागल भन्ने होइन, तर त्यो जुनुन जुन हुन्छ नि त्यस्तै हुन्छ के, त्यो पढिराख्नु पर्छ हामीले। त्यो नपढिकन धेरै कुरा पढ्नु पर्ने हुन्छ, त्यही भएर त्यो जुनुन भन्नुभयो नि, जुन खानासाना छोडेर त्यतिखेर चाहिँ हुन्छ होइन, पछि चाहिँ अलिक कम हुँदै जान्छ। अब मेडिसिन पढ्दाखेरि चाहिँ त्यस्तै हो, एकदम गर्नुपर्छ है मेहनत। ओके, त्यही मेहनत गरेर आज तपाईँ यहाँ ठाउँमा आउनुभएको रहेछ। अनि र प्लस हाम्रो रेडियोबाट तपाईँको विचार र आवाज पनि हाम्रो श्रोता मित्रहरू सुन्दै हुनुहुन्छ कि सोनीजीको विचार के कस्तो रहेछ भनेर। अनि सोनीजी एउटा अझै कुरा म सोध्न चाहन्छु कि जस्तो कि मतलब हाम्रो अहिले धेरै जस्तो ठाउँमा, हाम्रो नेपालमा भनौँ, इन्डियामा भनौँ, या जुन पनि ठाउँमा महिला हिंसा धेरै बढिरहेको छ, यसमा तपाईँको के छ विचार? मतलब हामी के गर्दाखेरि महिला हिंसा कम हुन सक्छ या न्यूनीकरण गर्न सकिन्छ? हेर्नु, महिला हिंसा कम गरौँ, न्यूनीकरण के भन्ने होइन, यो त एकदम आजभोलि के भन्छ एनिमल राइट्स हुन्छ होइन। हामी एनिमललाई कुट्न अनि महिलालाई कुनै प्रकारको हिंसा गर्नु त्यो त सरासर अन्याय हो नि होइन। अब त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्दाखेरि कस्तो छ भने, मैले अघि जुन हात्तीको कुरा भने नि तपाईँलाई होइन, त्यो दुवैतिर हामी फिमेलहरूको पनि कमजोरी हो कि हामी के गर्न सक्छौँ होइन, त्यो नै थाहा छैन होइन। अर्को कुरा कस्तो छ भने हाम्रो कामको भ्यालु नहुनु होइन। मानौ अब म चाहिँ के भन्छु भने, जस्तो भन्नुभयो नि डक्टर बन्ने, सिप बन्ने गर्ने, हामीले त्यो सबै कुरा एक साइड छ। एउटा पक्ष यो पनि छ नि, ठिक छ हाम्रो मम्मी हाम्रो दिदीहरू घरमै बस्नु भयो नि होइन, तर घरमै बस्दाखेरि खाना पकाएर खुवाउनु भयो, हामीलाई हुर्काउनु भयो, त्यो काम होइन, त्यसको हामी पैसा तिर्न सक्छौँ होइन। त्यो नबुझ्ने मान्छेले हिंसा गर्ने हो होइन। जुन श्रीमानले 4 टाइम खाना खान्छ तर त्यो खाना पकाइदिने, उसलाई केयर गर्ने, उसले त्यसको तपाईँ मोल भन्नु न, त्यसको हामी पैसा तिरेर मोल दिन सक्छौँ?
कहिले पनि सक्दैनौँ हामी। अनि त्यो खास त्यो हिंसा हुने कारण त्यहाँ हो, किनभने आइमाईले गरेको मान्छेले खाना त पकाइदिन्छ होइन, लु के गर्छ दिनभरि बसेर होइन, त्यो त्यस्तो हो कि सिप हामी सेल्फ हाम्रो पुरुषहरूबाट धेरै कुराहरू आउँछ कि मतलब घरमा बसेर तपाईँ के गर्दै हुनुहुन्छ, जस्तो हामी यति टेन्सन लिन्छौँ, अफिसको टेन्सन, आफ्नो बसको टेन्सन, कति टेन्सन छ, तर तिमीहरू घरमा बसेर के गर्छौ त्यस्तो? अनि एक दिन केही नगरिकन बस्दिनु अनि थाहा पाउनुहुन्छ कि होइन र बसेर हामी के गर्छौँ हो। मैले भने त्यो मोल आइमाईले जे गरेछ नि त्यसको मोल दिया छैन होइन हामीले। अनि हिंसा चाहिँ त्यही भएर हुन्छ कि लोग्ने मान्छेले त्यो बुझिरहेको छैन कि उसले कति गरिरहेछ। अब मलाई लाग्छ कि मेरो बुवाले मलाई पढाउनु भयो, लेखाउनु भयो, तर मलाई मेरो आमाले जति गर्नुभयो होइन, तिमी पढ होइन, कहिले ल यो खाना पकाऊ, यो गर त्यो गर होइन, सिकाउनुहुन्थ्यो, सिक्नुपर्छ, जीवनको सिप हो, हामीले बुझ्नुपर्छ यो कुराहरू पनि होइन। तर जो अब मम्मीको मोल बुझेनौ भने अनि हिंसा हुन्छ। अनि जुन भन्नुभयो नि तिमी के गर्छौ होइन, अनि हिंसा हुने कारण चाहिँ त्यो हो। अर्को कुरा चाहिँ त्यही हामी सेल्फ इन्डिपेन्डेन्ट हुनु पर्यो, सिप हुनु पर्यो। हामी मेन कुरा हामी के मतलब बिर्सिहाल्छौँ नि कि जस्तो हामी पनि महिलाहरू पनि घरमा बसेर पनि धेरै कामहरू गरेको, उहाँहरूलाई पनि धेरै टेन्सन हुन्छ, बच्चालाई हेर, घर हेर, यो मिलेन, खाना दिनु टाइममा, सब बिहान उठेदेखि त्यो एउटा झाडु हातमा आउँछ, त्यहाँबाट हाम्रो नन स्टप हाम्रो स्टार्ट हुन्छ। यदि कोही महिला दिदीबहिनीहरू हुनुहुन्छ अफिस जाने, त उहाँलाई 10 बजे भित्रमा आफ्नो घरको कामकाज गरेर जानु छ अफिस। हजुर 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 एकदम। तै पनि यो प्रश्न आउँछ कि घरमा बसेर तिमी के गर्छौ, मलाई आफ्नो बसको टेन्सन छ, मेरो आफ्नो जबको टेन्सन छ, मेरो कारोबारको टेन्सन छ, र तिमीहरू आउने बित्तिकै केही न केही कुरा स्टार्ट गरिदिन्छौ। हुन्छ नि महिलाहरू केही कुरा भन्न पनि हुँदैन, भन्न पनि गयो भने मान्छेहरूलाई मतलब पुरुषहरूलाई के लाग्छ भने किचकिच भयो। हजुर त्यो सायद पुरुष होस् मतलब यो त घरको मान्छे त्यो चाहिँ बुझ्नुहुन्न कि त्यो महिलामा पनि त केही कुरा हुन्छ नि, त्यो महिला पनि धेरै कुराहरू गरेर बसेका हुन्छन्। दिनभरि त्यो बस्नु, ल खाना बनाए, घरमा बस्यो, त्यति मात्र काम होइन, धेरै कुरा हुन्छ, घर परिवार कसरी हेर्ने, अगाडि फ्युचर कसरी जाने, धेरै सोचेर बस्नुहुन्छ नि होइन र? तपाईँलाई त्यस्तो फिल भएछ कि छैन कहिले पनि? हुन्छ, किन हुँदैन होइन। तर म यस्तो भन्छु कि हाम्रो मैले भने नि फिमेलले पनि आफूलाई त्यो हात्तीको जन्जिर जस्तै ठान्छ कि उसले त्यति काम गर्न सक्छ। मलाई चाहिँ कस्तो फिल हुन्छ भने हामी जति घर बस्ने होस् कि काम गर्ने होस्, जति हामीमा हुनर छ त्यो हाम्रै आमा बुवाले आफ्नो छोरालाई त्यति हुनर सिकाउनुहुन्छ। तपाईँ नै भन्नुहोस्, हामी खाना पकाउन सक्छौँ, बच्चा हुर्काउन सक्छौँ, लुगा धुन सक्छौँ, घर पनि सफा गर्न सक्छौँ होइन। तर एकजना लोग्ने मान्छेलाई त अनि हामी किन लो फिल गर्छौँ कि मैले केही गर्दिनँ होइन, त्यो हाम्रो पनि सोच हो नि, हामीले गरिरहेछौँ होइन। लोग्ने मान्छेले ठिक छ उहाँले पैसा दिनुहुन्छ भने हामी आफूलाई नै चिन्दैन, हामी महिला दिदीबहिनीहरू आफूलाई नै चिन्दैनौँ कि हामीमा छ के हो होइन। अनि त्यही बिस्तारै अब त्यो सिपमूलक कार्यक्रमहरू जो घरमा बस्नुहुन्छ उहाँहरूले पनि अलिअलि आय आर्जन गर्नुभयो भने झन् कन्फिडेन्स आउँछ होइन। अहिले त्यस्तो एकदम परेर नै होइन, धेरै कुराहरू छन् कि त्यो घर बसेर नै गर्न सक्छन् मान्छेहरू होइन, त्यस्तोहरू पनि गर्ने। अनि त्यो फ्यामिलीमा केही आफ्नो कन्ट्रिब्युसन भयो भने झन् कन्फिडेन्स बढ्छ होइन। अब फ्यामिलीको सपोर्ट भयो भने त झन् राम्रो हुन्छ नि। हो त्यही त, अब त्यही बिस्तारै सोच पनि बिस्तारै चेन्ज हुने हो होइन, एकैचोटि चेन्ज हुँदैन, अलिक टाइम लाग्छ। हजुर, गर्ने भनेको तपाईँ र हामी नै हो कि होइन? हजुर केशवनीजी, हामी अझै कुराकानी गर्ने नै छौँ। अलिकति हाम्रो सानो छोटो मिठो ब्रेकको समय भइसकेको छ, सानो ब्रेकपछि फेरि पुनः तपाईँलाई स्वागत गर्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। रेडियो सान्वी 96.4।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। हाम्रो आफ्नै सहर वीरगञ्जमा पहिलो पल्ट अनलाइन सपिङ खोलियो। यस अनलाइन सपिङमा तपाईलाई चाहिने हरेक प्रकारको ग्रोसरी सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै बेकरी आइटम, किराना सामग्रीहरू, फ्रेस मिटको साथसाथै अझै थुप्रै सामग्रीहरू एकदम सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। सामान अर्डरको लागि हाम्रो वेबसाइट रोज्नुहोस् www.lwe-smart.com। घरमै बसी बसी यो सुनौलो मौकाका लाभ उठाउनुहोस्। तपाईको एक कलमा हामी तपाईको सामान लिएर तपाईको घरमा हुनेछौँ। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्। मोबाइल नम्बर 98 670 80 078 र 98 212 56 984। परिवार नियोजन, सुरक्षित मातृत्व, सुरक्षित गर्भपतन, आकस्मिक प्रसूति तथा नवजात शिशु, महिनावारी सेवा लगायत अन्य प्रजनन स्वास्थ्य सेवा प्राप्तिला पर जात, धर्म, वर्ण, लिंग, अपांगता, वैवाहिक स्थिति या अन्य कोनो भी आधार में भेदभाव न करी। प्रदेश स्वास्थ्य निर्देशनालय प्रदेश नंबर 2 UNFPA द्वारा जनहित में जारी संदेश। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा PC इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ PC इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क PC इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 98 450 34 771 र 98 451 58 749। PC इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी, कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक। साथमा ECG, इको, UST, TMT, हल्टर, ABP, PFT, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 98 431 076 48 र 98 262 82 980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भए जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने TMT, मुटुको भिडियो एक्सरे, इको तथा ECG का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 98 212 93 969 र 98 032 018 19। रेडियो सान्वी 96.4। छोट मीट विश्राम के बाद फिर से स्वागत करता है। मैं सुन रहा रेडियो सानवी 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष आई आवाज़ अपने के संगति हम मानती के हमारा टेक्निकल साथ दे रहे बने सानो जी और श्रोता मित्र। आज के हमने के गेस्ट बाने दंत रोग विशेषज्ञ
सोनी झा जी। सोनी जी फिर से स्वागत करता नहीं अपने के। जी धन्यवाद जी। सोनी जी जस्तो कि मैले यो कार्यक्रमको नामै सङ्घर्ष होइन र यस्तो कुनै पनि मान्छे हुनुहुन्न होला कि केही न केही पाउनको लागि सङ्घर्ष नगर्नु भएको होला। भनिन्छ नि बिना सङ्घर्षको जीवन व्यर्थ छ। तपाईँको जीवनमा केही त्यस्तो सङ्घर्ष गर्नु पर्यो कि परेन? त्यो त परिहाल्छ नि होइन, तपाईँले नि भन्नुभयो सबैजनालाई नै हुन्छ होइन। हजुर। अब मैले चाहिँ मेरो माइती चाहिँ जनकपुर हो होइन, अनि सानदेखि त्यहीँ पढेँ होइन। अनि त्यसपछि चाहिँ अब धरानमा नाम निकालेँ होइन, अनि नाम निकालेँ। त्यसपछि चाहिँ मैले चाहिँ अब त्यहाँ नाम निकाल्न पनि हाम्रो धेरै नै कम्पिटिसन होइन। त्यहाँ नाम निकालिसकेपछि पढेर अनि मैले 63 सालमा चाहिँ लोकसेवा निकालेँ होइन। अनि त्यसपछि लोकसेवापछि चाहिँ म यहीँ वीरगन्जमै छु होइन। त्यतिखेर तपाईँको बिहे भएको थियो कि थिएन? बिहे चाहिँ म पास भएपछि मात्रै भएको हो, पढाइसकेपछि मात्रै होइन। अनि अब त्यसमा पढाइमा होइन अब यो जनकपुर वीरगन्ज होइन धेरै डेभलप ठाउँ चाहिँ छैन होइन। पढ्दाखेरि पनि अब धेरै थरीको हुन्छ, घरमा पनि हुन्छ कुराहरू होइन। अब हामी पढ्दाखेरि झन् त त्यतिखेर त छोरी मान्छेहरू धेरै बाहिर जानु हुँदैन, कसरी बाहिर पठाउने होइन। मम्मी ड्याडीलाई पनि चिन्ता हुन्छ र मम्मी ड्याडी भन्दा मलाई लाग्छ कि हाम्रो समाजलाई नै धेरै चिन्ता हुन्छ। त्यो पनि हुन्छ। अब पढ्दाखेरि धेरैजना यस्तो पनि आउनुहुन्थ्यो घरमा मेरो मम्मीलाई भन्ने, किन पढाउनुहुन्छ यति धेरै छोरीलाई, जति पढाउनुहुन्छ त्यति धेरै पैसा खर्च हुन्छ। पैसा खर्च हुन्छ र एउटा हाम्रो भोजपुरी कहावत छ नि, कितना भी पढेन बेटी आखिर में चुलिए फुकियन। त्यो कहावतले पनि कहीँ न कहीँ असर पार्छ कि प्यारेन्ट्सहरूलाई? पेरेन्ट्सहरूलाई पार्छ होइन। तर म चाहिँ के भन्न चाहन्छु भने नि हाम्रो मलाई चाहिँ कस्तो फिल हुन्छ जुन भन्नुभयो नि चुली गर्नुपर्छ भने, हेर्नु यो अहिले हामीले त्यो सोच पनि चेन्ज गर्नुपर्छ कि यो घरको हाउस होल्ड काम जुन भयो होइन, खाना पकाउने बच्चा हेर्ने, त्यो चाहिँ अहिलेको समयमा चाहिँ अब हामीले केटा मान्छेलाई पनि आउनै पर्ने हो कि। अब मानौ अहिलेको सिचुएसन यो कोरोना यस्तो आउला त्यो त कसैलाई थाहा थिएन होइन, एकदम नहुने कुरा भयो हाम्रो लाइफमा। अब मानौ कसैको घरमा बच्चे छ, सानो छ, श्रीमान श्रीमती छ होइन, मानौ श्रीमती बिरामी भयो भने अब श्रीमानले केही गर्न सकेन भने त त्यो कति लाजमर्दो कुरा हुन्छ होइन। त्यही भएर त्यो यो हाउस होल्ड कामलाई चाहिँ हामी हेला नगरौँ के। त्यो हामी जेन्ट्सले पनि सिकिराख्नु पर्छ भनेर यो जान्नु पर्छ हाम्रो पुरुषहरू। हो हामीले पनि आफ्नो छोराहरूलाई चाहिँ सिकाउनु पर्यो होइन, कि जुन ल ठिकै छ एकदम मिठो मिठो खाना पकाउन न, तर दाल भात जुन भोकै बस्नु नपरोस् होइन, ग्यासै बाल्न आउँदैन त्यो चाहिँ त्यसलाई चाहिँ एकदम राम्रो फ्रेज नदिउँ होइन। हजुर परेको खण्डमा गर्न सकोस्। हजुर परेको खण्डमा चाहिँ गर्नु परोस्। त्यो पढाइ सँगसँगै हामीले यो जीवन बाँच्नलाई चाहिँ त्यो पनि इम्पोर्टेन्ट नै हो कि। हामीले हाम्रो बच्चाहरूलाई त्यो पनि सिकाउनु कि यो पनि जान्नै पर्ने कुरा हो कि। आफ्नो जिउ केयर गर्ने, आफ्नो हेरचाह गर्ने, आफ्नो फ्यामिलीको हेरचाह गर्ने, त्यो पनि जान्नै पर्ने कुरा हो कि। पढाइलाई होइन यो पढ्छ अनि सबै कुरा आफै सेटल हुन्छ त्यस्तो हुँदैन के। पढाइ सँगै गर्नै पर्छ। जस्तो कि हामी कहिले काहीँ आफ्नै छोरालाई हामी बाहिर पठाउँदाखेरि पनि त्यहाँ पनि जरुरी छैन कि सबैजना होस्टेलमै राख्नुहुन्छ होला, कतिजना रुम रेन्ट लिएर बस्नुहुन्छ। त्यतिखेर त नआएको खण्डमा त धेरै गाह्रो हुन्छ नि। कति दिन तपाईँ होटेलमा खानुहुन्छ? हजुर त्यो आफ्नै जाँगर त चलाउनु पर्यो। हजुर त्यो चाहिँ आमा बुवाबाट सुरु हुनु पर्यो सिकाउने होइन। छोरीलाई जसरी हामी सिकाउँछौँ नि, मैले भने नि हाम्रो पेरेन्ट्सहरूले छोरीलाई अन्जानमा भए पनि धेरै कुरा सिकाउनुहुन्छ, तर कस्तो भने कन्फिडेन्स छैन के हामी गर्न सक्छौँ होइन, त्यो चाहिँ छैन। अनि छोरा मान्छेहरूलाई त्यति कुरा सिकाउनुहुन्न, खालि पढ्न मात्रै सिकाउनुहुन्छ।
किनभने उहाँ छोराहरूले बुहारी ल्याउने हो र छोरी मान्छे अरूको घर जाने हो। त्यहाँ गएर जरुरी छैन कि सुखै हुन्छ, दुःख पनि हुनुहुन्छ। त्यही भएर अलि हामीलाई अलि बढी स्ट्रङ बनाउनुहुन्छ सायद हाम्रो मम्मी ड्याडीले, होइन? हजुर। अनि सोनीजी, जस्तो कि अब कार्यक्रमको हामी अन्त आइसकेको छौँ। हाम्रो जति पनि सुनिरहेको रेडियो सान्वीको हाम्रो श्रोता मित्र हुनुहुन्छ, तपाईँको आवाज र तपाईँको विचार सुन्नु पनि भयो। उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ म अब तपाईँको यो कार्यक्रम सङ्घर्षमा मलाई बोल्न दिनुभयो, होइन, मलाई मेरो विचार राख्नु दिनुभयो, त्यसको लागि सबभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु, होइन। श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो छोरा र छोरीमा फरक नगरौँ, होइन। अब मौका दिनुभयो भने छोरीले पनि गर्न सक्छ। त्यो चाहिँ विश्वास आमा बुवाकै कर्तव्य हो छोरीलाई सिकाउने, होइन। भेदभाव नगरौँ, होइन। छोरीलाई पनि अगाडि बढ्न दौँ, छोरीलाई जन्मिन दिउँ, होइन। सबभन्दा सुरुवात त, होइन, सबभन्दा सुरुवात चाहिँ जन्मिन दिउँ, अनि त्यसपछि चाहिँ त्यो संस्कार दिउँ, होइन। छोरीले पनि गर्न सक्छ, हाम्रै सन्तान हो, होइन। अर्को चाहिँ म दन्तरोग विशेषज्ञ भएको आफ्नो मुखको चाहिँ हेरचाह गर्नुपर्छ, होइन। बिहान बेलुकी ब्रस गरौँ, होइन। परेको बेला चेकअप गराउँ, होइन। अहिले चाहिँ अब सुरक्षित बसौँ, होइन। यतिकै नडुलौँ, होइन, बजारमा चाहिँ, होइन, काम नभइकन। त्यति नै भन्न चाहन्छु। कोभिडलाई सिरियस लिउँ। हजुर। हजुर सोनीजी, तपाईँको एकदम राम्रो विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर। जी श्रोता मित्र, सोनी जी बहुत अच्छा विचार रखनी है और सही में हमें के वो दांत के विशेषज्ञ रहनी है और ये सही में हमार अब जैसे हमें के अपन देह के ख्याल अपने खुद रखे के पड़ेला। ये भी सिकैनी है कि मतलब हमें के सेवरे साँझ के हमें के दांत के केयर करला, ये हमें के करे के पड़ी कैसे खुद के हटे। अभी के डेट में तो और ये बहुत महामारी फैलल बा, एमें हमें के सके सम्मान मतलब यदि हमें के प्रॉब्लम भी होता था, यदि हमें के घर में कर सकता नहीं सन तो वो खुद भी खुद हमें के कर लीसन। और ये ज़्यादा सीरियस हो के तो ऑब्वियसली हमें के तो जाए के परी चेकअप खातिर, और चेकअप खातिर जाए के परी कैसे जान रही तब जहान रही। कहते अगला सप्ताह ऐसे सफल नारी के लेके अबक्रम, तब तक कहती हम वो मानती विदा मांगते। नमस्ते, शुभ दिन। सुनते रही रेडियो सान्वी 96.4 मेगाहर्ट्ज।